म यति बेला राजबिरान नगरपालिका वडा नम्बर 16 को कार्यालय हाता भित्र छु। प्रदेश सरकारले 2 महिना अगाडि सर्वसाधारण जनताका लागि दिएको राहत त्यो पनि वडा कार्यालयमा थन्केका छन्। तर यो वडाका गरिब दलित मुसहर समुदायहरू हेर्नुहुन्छ, आफ्नो नागरिकता लिएर राहतको लागि भटारिरहेका छन्। तर ती निमुखाहरूलाई राहत दिइरहेको छैन, त्यो राहत थन्केर बसेका छन्। राहत खरिद प्रक्रियादेखि टेन्डर र वितरणसम्ममा व्यापक अनियमितता भएको छ। यी दलित समुदायहरू भोक भोकै मरिरहेका छन्, तडपिरहेका छन्। खानाका लागि त राहत छैन, घरमा चुलो बलेको छैन। राहत छै से नै मिलल, जे गरिब धनिक छै तै सबके धनिक सबके मिलल, बराको बरा। हाम्रो कहिया जे छै एठिन जे छै से हकन कन्वैया जे छै से कन्वैया चलि गेल, अपन तालाबन्दी कए कऽ चलि गेल, छोड़ि देलक पैसा जकर लेलक बाबू तकरा तोड़ दए देलक राहत बनतै वला से। आइ अपना घसै गेल नेता चलि गेलै चाय पिए लए, ओ चलि गेल कहलकै हमरा गाड़ी लस खा लिअ। हमरा कहिया इतना बाप बाप करै छै कोई मतलब। प्रदेश सरकारले जुन राहत दिएको छ, जुन जिल्ला समन्वय समिति एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसारको राहत छ कि छैन, आखिर त्यो राहत पुगेको छ कि के भएको छ, यो सम्बन्धमा हामी जानकारी। बाटेको छु, 2 कटा पानीमा भिजेको चावल बाँट्दैन, त्यहाँ राखेको छ। अर्को कुरा के छ सर, मेरो जनतालाई सबैको राम्रोसँग चावल दिनु, गाउँमा गरिब मान्छे छ, बहुत भुखे मरिरहेको छ। प्रदेश सरकारबाट आएको राहतमा राति गरिरहेको छ, त्यो राहत किन वितरण गरिरहेको छैन सोचनीय विषय बनेको छ। यसतर्फ नत्र प्रदेश सरकारले ध्यान दिएको छ, नत्र केन्द्र सरकारको ध्यान पुगेको छ। जसरी सप्तरीमा प्रदेश सरकारले दिएको 2 करोडको राहतको अनियमितता भएको छ, यसको छानबिन हुनु जरुरी छ। एभी न्युज खबरका लागि बैद्यनाथ यादव, बोरिया, सप्तरी।